मंसिर 4 गतेको निर्वाचन भन्दा पहिला नेपाली सुकुम्बासी लाल पूजा दिने हिम्मत छ भने, बेरोजगार र रोजगार दिने हिम्मत छ भने, मूल्यवृद्धि घटाउने हिम्मत छ भने, बीबीआईपी को सेवा सुविधा खारिज गर्ने हिम्मत छ भने, त्यो लेखेर ल्याउनुस्, मेरो उम्मेदवार फिर्ता गर्छु, होइन भने म अगाडि बढ्छु, मैले त्यो घोषणा गरिसकेको छु। अब आज उहाँले भनिहाल्नुभयो, अब हाम्रो कुमार कार्की ज्यू अब हिम्मतका साथ हिम्मतले जुटेर होइन डटेर उठ्नु भएको छ। उहाँलाई चाहिँ हामीले सबैले हामीहरूले चाहिँ होइन उहाँलाई चाहिँ आफ्नो अमूल्य मत दिएर विजय गराउँ, त्यति नै हो। म अरू केही भन्न जान्दिनँ। अब कम्तीमा पनि हातमा लाल पूर्जा साथ साथमा रोजगार दिएर नेपाललाई सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ भन्ने एउटा मेरो योजना छ। त्यो योजनाका विषयमा संसदमा पुगेर म त्यसलाई अगाडि राखेर म तपाईँहरूको शिरलाई एकपटक पनि झुक्न नदिकन म अगाडि बढाउनेछु। एकपटक तपाईँ जुन पार्टी भए पनि रहनुहोस्, जुन सिद्धान्त भए पनि राख्नुहोस्, तर एकपटक भोट मात्रै बदलेर घन्टा घरमा हाल्नुहोस्, छातीमा राखेर मङ्सिर 4 गते हुने निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार कुमार कार्कीको चुनाव चिन्ह घण्टा घरमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउ। भरान, रामधुनी र बरहा क्षेत्रका जनताको अन्तिम भर, मङ्सिर 4 गते मतदान गर्न हामी सबैको साझा चुनाव चिन्ह घण्टा घर। यही मङ्सिर 4 गते हुने निर्वाचनमा प्रदेश सभाका लागि सुनसरी क्षेत्र नम्बर 1 राष्ट्रिय प्रजातन्त्र पार्टीका विकासप्रेमी राष्ट्रवादी एवं भ्रष्टाचार विरोधी छवि भएका प्रत्यक्ष उम्मेद्वार उद्धव श्रेष्ठलाई चुनाव चिन्ह हलोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। एकजुट भई हामी सबै लागौ समाज र राष्ट्रको भलोमा, सुशासन समृद्धि र विकासका लागि यस पटक मतदान हलोमा। 2046 सालको जनआन्दोलन पछाडि करिब 33 हामीले हाम्रो वर्गको मुक्तिको निम्ति, हाम्रो युवाहरूको मुक्तिको निम्ति, हाम्रो सम्पूर्ण विकासको निमित्त, हाम्रो अधिकारको निमित्त हामीले 46 सालबाट सुरु गरेको क्रान्तिले आज 33 पार गरिसक्दा पनि आज एउटा नागरिकले आफ्नो अधिकार प्राप्त गर्न सकेन, अनि केवल मेरो पार्टी मेरो जाति र मेरो धर्म भनेर बस्नु पर्यो। त्यस कारणले अब यो मेरो पार्टी र मेरो जाति भन्ने कुरा भन्दा पनि मेरो घरको अधिकारका निम्ति, मेरो टोलको अधिकारका निम्ति र मेरो देश बनाउनका निम्ति अब हामी सबै एक बन्नुपर्छ भन्ने विषयमा हामीले एउटा नयाँ योजना अगाडि सारेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी यो देशमा हामीले आजसम्म पार्टीहरूलाई जितायौँ, तर हामी आफूले आफू सधैँ हार्यौँ। हामी आजसम्म हार्यौँ, आजसम्म पार्टीहरू जित्दै गए। हामी आफैले आफै जित्नका निम्ति आज कुमार कार्की जित्दै छैन, आज यो देशका 70 लाख सुकुम्बासीले जित्ने छन्, युवाहरूले जित्ने छन्, मजदुरले जित्ने छन्, बेरोजगारले जित्ने छन्। त्यसको निमित्त हामी एउटा तपाईँहरूको प्रतिनिधिको निम्ति म अगाडि बढिरहेको छु। म केवल एक्लो रूपमा अगाडि बढेको छुइनँ, म तपाईँहरूको निम्ति अगाडि बढेको छु। 46 सालको मुद्दा सबै सुकुम्बासीका हातमा लाल पूर्जा दिने, सबै बेरोजगारलाई रोजगार दिने, महँगी घटाउने, आज महँगी बढाउ, तपाईँले घरको चुल्हामा बाल्ने ग्यास 1800 पुग्दै गर्दा आज जनताको घरको सुविधा के थपियो, आज विश्वको ट्रेन छ कि एउटा कर बढाउँदाखेरि सबैभन्दा पहिला जनताको सुविधा थप्नुपर्छ भन्ने छ। तर आज ग्यास 1800 हुँदै गर्दा खाने तेल 10 रुपियाँ लिटर भयो त, आज खाने तेल 10 लिटर भएको भए चित्त बुझाउने ठाउँ हुन्थ्यो। त्यस कारणले आज हामीले कर बढाएको भरे गरियो, तर जनताको सुविधा थपिएन। अर्को मेरो एजेन्डा भनेको अब कम्तीमा पनि हातमा लाल पूर्जा साथ साथमा रोजगार दिएर नेपाललाई सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ भन्ने एउटा मेरो योजना छ। त्यो योजनाका विषयमा संसदमा पुगेर म त्यसलाई अगाडि राखेर म तपाईँहरूको शिरलाई एकपटक पनि झुक्न नदिकन म अगाडि बढाउनेछु। आज चाहिँ म तपाईँहरूले हेर्नुभयो, आज तपाईँहरूले कुनै पनि मलाई भोट हाल्ने गर्दा तपाईँहरूले आफ्नो पार्टी छोड्नु पर्दैन, आफूले मानेको सिद्धान्तलाई त्याग गर्नु पर्दैन। एकपटक तपाईँ जुन पार्टी भए पनि रहनुहोस्, जुन सिद्धान्त भए पनि राख्नुहोस्, तर एकपटक भोट मात्रै बदलेर घन्टा घरमा हाल्नुहोस्, छातीमा राखेर हाल्नुहोस्। म तपाईँलाई आह्वान गर्न चाहन्छु, यत्रो वर्ष हामीले आज भोट हाल्दै गर्दाखेरि आज केही प्राप्त गरेनौँ, एकपटक सम्झनुहोस् त, एकपटक तपाईँले बुझ्नुहोस् त, हामीले 46 साल पछिका 33 करिब 8 निर्वाचन पुरा गऱ्यौँ, 8 निर्वाचन पुरा गर्दै गर्दा तपाईँ हामीले के प्राप्त गऱ्यौँ, एकपटक छातीमा राखेर सोचौँ त। आज लाल पूर्जाको निमित्त, रोजगारको निमित्त, विकासको निमित्त
आज एउटा 80 वर्षका बाआमाको इच्छा पूरा गर्न सकेनन्। त्यस्ता पार्टीहरूलाई, त्यस्ता नेतृत्वहरूलाई जो हिजो पनि जानु भएको थियो, टेस्टेडहरू टेस्टफेलहरू आज पनि हिँड्नु भएको छ, फेरि हामी गर्छौँ, हामी दिन्छौँ। हिजो सत्तामा हुँदा नगर्नेहरूले फेरि आज उहाँले गर्नुहुन्छ, त्यस कारण हिजो सत्तामा बस्नेले गर्नु भएन। त्यस कारणले अब हामी एकपटक परिवर्तनको पक्षमा लाग्नुपर्छ। तपाईँलाई झुक्क्याउनका निमित्त, तपाईँलाई भ्रम पार्नका निमित्त अब दिने हामी हो, अब कुमार कार्कीले होइन भन्ने खालको एउटा भ्रम सिर्जना गरिरहेका छन्। अहिले त्यो भ्रम सिर्जित गर्नेहरूलाई म आह्वान गर्न चाहन्छु, आज कुमार कार्कीसँग डराउनेहरूप्रति म भन्न चाहन्छु, डराउनु पर्दैन, सत्य काम गरेर अगाडि बढ्नुहोस्, साँचो काम गरेर अगाडि बढ्नुहोस्। मङ्सिर 4 गतेको निर्वाचन भन्दा पहिला नेपाली सुकुम्बासी लाल पूजा दिने हिम्मत छ भने, बेरोजगारलाई रोजगार दिने हिम्मत छ भने, मूल्यवृद्धि घटाउने हिम्मत छ भने, भिभिआइपीको सेवा सुविधा खारिज गर्ने हिम्मत छ भने, त्यो लेखेर ल्याउनुहोस्, मेरो उम्मेदवार फिर्ता गर्छु, होइन भने म अगाडि बढ्छु, मैले त्यो घोषणा गरिसकेको छु। त्यस कारण त्यो हिम्मत कसैको छ, कुनै पार्टीले यो देश कसले चलाएको छ, देश चलाउनेहरूलाई म आह्वान गर्न चाहन्छु, देश चलाउनेहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले देश चलाइरहनु भएको छ, तपाईँभन्दा माथि कोही पनि छैन। आज तपाईँले चलाएको देशमा किन ग्यास 1800 पुग्यो, आज किन बेरोजगारहरू जन्मिने बित्तिकै साउदी कतार मलेसियाको तातो घाममा काम गर्न जानुपर्ने बाध्यता छ, आज किन जन्मिने बित्तिकै एउटा बालकको टाउकोमा 48,000 ऋणको भारी तपाईँहरू बोकाउँदै हुनुहुन्छ। त्यस कारण यो विषय यी पार्टीहरूले सोच्न जरुरी छ। त्यस कारण अब उदारोमा न्याय र समानतामा अलमलेर तपाईँ आमा बाउ दाजुभाइ दिदी बहिनीलाई भोट हाल्ने होइन, अब उदारोमा होइन, घण्टा घरको यो जुन महत्त्व छ, घण्टा घरको सीमा उभिएर सबैतिर देखिने जुन महत्त्व छ, घण्टा घरले प्रत्येक सीमा सीमामा पल पलमा सेकेन्ड सेकेन्डमा मिनेट मिनेटमा सबैको अपनत्व गर्छ। त्यस कारणले त्यो घण्टा घरको सुई घुमे जस्तै गरिबकोमा पनि धनीकोमा पनि सबैतिर समानता घुम्नुपर्छ, न्याय घुम्नुपर्छ भनेर हामीले घण्टा घर चुनाव चिन्ह रोजेका छौँ। त्यस कारण यो घण्टा घर भनेको तपाईँको आफ्नो चुनाव चिन्ह हो, यति बेला कोही जित्दै छैन, यति बेला बस्तीहरू बस्ती बचाउने र बस्ती उठाउने विरुद्धको महासङ्ग्राम हो, यो चिन्ह जरुरी छ। बस्तीको रक्षा गरेर बस्तीको विध्वंस गर्ने बिचको महासङ्ग्राम हो, देशको विकास गर्ने र विनाश गर्ने बिचको महासङ्ग्राम हो, देशमा ढाँट्ने र सत्य बोल्ने बिचको महासङ्ग्राम हो। त्यस कारणले गर्दा ढाँट्नेको पछि होइन, सत्यताको पछि पुग्नका निम्ति म आह्वान गर्न चाहन्छु, मेरा सबै प्रतिस्पर्धीहरू सबै एक सेक हुँदाहुँदै पनि हामीले उहाँलाई आग्रह गर्नुपर्छ, विनम्रतापूर्वक अनुरोध गर्नुपर्दछ, अब तपाईँहरू थाक्नु भएको छ, गल्नु भएको छ, म तपाईँहरूको भारी बोक्न तयार छु, म योङ छु, तपाईँहरूको भारी बोक्न सक्षम छु। त्यस कारण तपाईँहरू भारी बिसाएर अब कुमार कार्कीलाई सपोर्ट गर्नलाई म गठबन्धन दलहरू दुवैलाई पनि हार्दिक आह्वान गर्न चाहन्छु भने हाम्रा स्वतन्त्र अन्य साथीलाई पनि हातमा हात मिलाएर काममा काम मिलाएर सँगै अगाडि बढ्न अनुरोध गर्न चाहन्छु, किनभने हामी रहरले होइन एउटा मुद्दाले स्थापित भएका छौँ, एउटा मुद्दाले अगाडि आइरहेका छौँ। त्यस कारण हाम्रो एउटा मुद्दा, जुन मुद्दाको कारणले गर्दाखेरि हामी एउटा परिवर्तनको पक्षमा, एउटा न्यायको पक्षमा हामी अगाडि बढेका छौँ र हामी यत्रो वर्ष पर्खेका छौँ, हामीले 33 वर्ष पर्खेका छौँ, 33 वर्ष पर्खिँदासम्म पनि हामीलाई सधैँभरि दास बनाउने भयो। आज पार्टीलाई सोध्नु के भन्नुहुन्छ, आज सुकुम्बासी रहेन भने कसरी भोट माग्न जाने भनेर उहाँको बाहना गर्दै हुनुहुन्छ, आज गरिब रहने भने कसरी भोट माग्न जाने हाम्रो एजेन्डा सकिन्छ भन्दै हुनुहुन्छ, उहाँको एजेन्डा बनिदिनु पर्ने, हामी गरिब सुकुम्बासीहरू बेरोजगारी युवाहरू उहाँको एजेन्डा बनिदिनु पर्ने, अब उहाँहरूको एजेन्डा बन्नु पर्ने होइन, हामीले हाम्रो अधिकार लिनुपर्ने हुन्छ। त्यस कारण एकपटक हामी झुक्किन हुँदैन, एकपटक झुक्क्यौँ भने हाम्रा भावी सन्तानलाई पनि हामी झुक्क्याउँदैछौँ। त्यस कारणले भावी सन्तानलाई सम्झना गरेर कुनै पनि लोभ लालचमा नफसिकन, केवल यो भ्रममा नफसिकन तपाईँहरू आफ्ना भावी सन्तानलाई सम्झेर, भावी सन्तानको भविष्य सम्झेर एकपटक समृद्ध नागरिक निर्माण गर्नका निमित्त, हामी हाम्रो देश बनाउनका निमित्त, हाम्रो ठाउँ बनाउनका निमित्त, हाम्रो भावी सन्तानलाई बनाउनका निमित्त हामी एक ढिक्का बन्नुपर्दछ र अन्य जहाँसुकै भए पनि हामीले हाम्रो चिन्हमा मतदान गर्नुपर्छ। हामी तपाईँले आह्वान गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, किनभने यो यति बेला तपाईँ कसैले भोट हाल्नु भएको छैन, यो भोट आफूलाई आफै हाल्ने हो। त्यस कारण आफूले आफै हाल्ने भोट भएको कारणले गर्दाखेरि तपाईँ एकपटक सम्झना गर्नुपर्दछ। म विशेष गरी म आह्वान गर्न चाहन्छु हाम्रो क्षेत्र सुकुमा क्षेत्रमा निर्वाचनका बेला मात्रै सम्झना गर्नुहुन्छ उहाँहरू, आयोग बनाउनुहुन्छ, आजसम्म सुकुम्बासीका नाममा 16 सुकुम्बासी आयोग बने, अरबौँ खर्च भयो तर एउटा सुकुम्बासी लाल पूजा दिएन, हामीले कारण खोज्यौँ किन दिएन, उहाँले भन्नुभयो
अहिले नै लाल पुर्जा दियो भने कसरी भोट माग्न जाने के भनेर जाने उहाँले भन्नुभयो त्यसकारण हामी अब सुकुम्बासी राखेर अन्ति नगर भन्दै छौ सुकुम्बासीलाई पुर्जा देऊ नम्बरीवासी बनाऊ धरनवासी बनाऊ नेपालवासी बनाऊ र एक ढिक्का परेर अगाडि बढ समृद्धको राजनीति गर्छौ भने अब गरिब राखेर होइन सबैले समानता दिएर गर तिम्रो हिम्मत छ भने हामी त्यो कुरा भनिरहेका छौ त्यसकारण यो हिम्मतका निमित्त योजनाका निमित्त हामी आग्रह गर्न चाहिरहेका छौ तपाईहरुको कुरामा आज सुनाउन चाहन्छु आज एक दिनमा हामीले 70 लाख लिटर पेट्रोलियम पदार्थ नेपाल भित्राउँछौ तर एक दिनमा त्यो 70 लाख पेट्रोलियम पदार्थको करिब करिब 1 अर्ब 40 करोड रुपैयाँ हाम्रो नेपालले बाहिर बाहिर पठाउनु पर्छ त्यो जोगाउने हो भने एक दिनमा एउटा उद्योग खोल्न सकिन्छ एक दिनमा 10,000 युवालाई रोजगार दिन सकिन्छ त्यो दिएन किन दिएन त्यो नेताहरुको मोटो कमिसन कार्डले उहाँले दिनुभएको छैन नाम क्षेत्र नम्बर 2 का आम मतदातामा हार्दिक अपील यही मंगसिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको चुनावमा इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि प्रत्यक्ष उम्मेदवार भ्रष्टाचार विरोधी विकास प्रेमी एवं राष्ट्रवादी नेता राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष श्री केपी पालुङ्गा ज्यूलाई चुनाव चिन्ह घरमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ इलामको फैसला अब तपाईको भरमा समृद्धि र विकासका लागि मतदान घरमा त्यसकारणले गर्दाखेरि यी सबै चीज खोतानका निमित्त पनि हामीले उम्मेदवारी दिएका छौं हामी आदरणीय भनेका छौं यो रहरको उम्मेदवारी होइन यो बाध्यताको उम्मेदवारी हो यो मुद्दाको उम्मेदवारी हो यो न्याय र समानताको उम्मेदवारी हो कसैले हाम्रो उम्मेदवारीलाई बाध्यता भन्छ भने त्यो कुरा उहाँहरूको दिवा सपना हुन सक्छ त्यसकारण हामीले यो एउटा परिवर्तनको पक्षमा एउटा न्यायको पक्षमा एउटा समानताको पक्षमा हामीले जुन एउटा जनलहर सिर्जना गर्दैछौँ यो जनलहरबाट आतिएर उहाँहरू भन्दै हुनुहुन्छ चुनाव चिन्ह घण्टा गरेर भोट नहाल्नुहोस् है तपाईँहरू संविधान भएर उहाँले भन्दै हुनुहुन्छ तर अहिले तपाईँलाई थाहा छ अहिले घण्टा गरेर भोट नहाल किन भन्दै हुनुहुन्छ यो मुद्दा उहाँले अन्त्य गर्न सक्छ कुमार कार्की गए भने मुद्दा उठाउँछ अप्ठ्यारो पार्छ भनेर उहाँले त्यो कुरा गर्दै हुनुहुन्छ त्यसकारणले एकपटक म तपाईँहरूको ठाउँमा म यही ठाउँवासी तपाईँहरूको भाइ छोरा नाति भाइ भतिज दाई तपाईँहरू सबैको आफ्नो मान्छे म आज यो टोलको लागि म यो टोलको नाम राख्न मात्र होइन धरानको नाम राख्न मात्र होइन एक नम्बर क्षेत्रको बरा क्षेत्र रामधुनी लगायतको नाम राख्नका निमित्त त्यसदेखि बाहेक यो क्षेत्रको प्रतिनिधित्व गरेर देशकै नाम राख्नका निमित्त मैले उम्मेदवारी दिएको छु त्यसकारणले उम्मेदवारीका विषयमा कोही भ्रम नपर्ने दिन आग्रह गर्न चाहन्छु म गर्न चाहन्छु हामीले जुन ढङ्गको एउटा अहिले अभियान चलाइरहेका छौँ हाम्रो अभियानबाट केही मान्छे अतालिनु भएको छ अतालिनु पर्दैन किनभने राम्रो काम गरेर अगाडि बढ्नुपर्छ एक हातले तपाईँले हाम्रो अधिकार दिनुहुन्छ भने अर्को हातले भोट हाल्छन् होइन भने अब उधारोमा भोट हामीले सधैँ हाल्नु हुँदैन अब त्यो भोटको दुरुपयोग गर्नु हुँदैन जम्मा हाम्रो 12 घन्टा मात्रै तपाईँ जनताको हातमा शासन आउँछ मङ्सिर 4 बिहान 7 बेलुका 5 बजेसम्म मात्रै हाम्रो हातमा शासन आउँछ त्यसपछि सधैँ दलको हातमा शासन जान्छ त्यसकारण यो 12 घन्टाको जुन शासन आउने समय हुन्छ त्यो 12 घन्टाले तपाईँले अधिकतम सोचेर तपाईँले मत हाल्नु भने मात्रै हामीले अधिकार प्राप्त गर्न सक्छौँ त्यस कारणले मतदान केन्द्रमा जानु अघिल्लो दिन राति सुत्दा गरी दोषपूर्ण सोच्नु होला सपनामा पनि तपाईँले घण्टाघर देख्नु होला सपनामा पनि घण्टाघर देख्नु होला र बिहान उठेर पनि मुख धुनुभन्दा पहिला पनि घण्टाघर परिसम्झना गर्नु होला त्यसपछि मतदान गर्न जाने बेलामा एकपटक घर परिवार बसेर घण्टाघर हाम्रै घर भनेर सम्झेर तपाईँहरू मतदान केन्द्रमा आउनु होला र मतदान केन्द्रमा आइसके पछाडि मतपेटिकामा मत खसाउनु भन्दा पूर्व एकपटक मेरा 46 सालदेखिका 33 वर्षका 8 निर्वाचन खेर गए भगवान यो निर्वाचन चाहिँ मेरो खेर जाने छैन भनेर छातीमा राखेर झ्याप्पै घन्टा गरेर मत हालेर मतपेटिकामा खसाल्नका निमित्त म तपाईँ हार्दिक आह्वान गर्न चाहन्छु 10 लाख भोट गराउन चाहन्छु यो भनेको तपाईँ हाम्रो निम्ति हो अरूको निम्ति होइन त्यस कारणले यस विषयमा तपाईँहरूलाई म हार्दिकतापूर्वक ध्यान केन्द्रित गराउन चाहन्छु त्यसपछि हामीले अहिले हामीले एउटा पार्टीहरू मिलिरहेको बेलामा हामीले पनि एकपटक हामीले क र खमाउने उम्मेदवारी उठाएका थियौँ तर खको उम्मेदवारहरू चाहिँ बिचमा उहाँहरू चाहिँ भाग्नुभएको छ अब कको हामीसँग बाँकी हुनुहुन्छ हामीले कको उम्मेदवार खुवाउने सेठजीले हामीले ल्याएका छौँ र उहाँलाई भनेका छौँ उहाँले हामीलाई सघाउने र हामीले उहाँलाई सघाउने कुरा छ त्यसै गरी हामीलाई हामी सबै पार्टीले हामीले आह्वान गरेका छौँ हामी सबै नेपालका पार्टीहरूले भनेका छौँ एकपटक तपाईँले धेरै पटक शासन चलाउनु भयो गलत गर्नुभयो
एक पटक तपाईहरु सचेर सुधेर तपाईहरु एक पटक परिवर्तनको पक्षमा आउनुस् भनेर हामीले आह्वान गरेका छौं। उहाँहरु कतिपय आउनु पनि भएको छ। त्यसो हुँदा हामी का राष्ट्रिय जनमुक्ति पार्टी पनि हाम्रो साथमा हुनुहुन्छ र समानुपातिक भए हामीले उहाँलाई सघाउँदैछौं। त्यसो हुँदाखेरि हामी सबैजना चाहिँ मिलेर सबैजना एकीकृत बनेर एक झिक्का बनेर हामी अघि बढ्नु पर्ने बेला यो हो र यो मङ्सिर 4 गतेको अब करिब एक महिना मात्रै बाँकी छ। यो एक महिनाको समय भित्र हामीका थुप्रै चल खेल्न सक्छन्। यो थुप्रै चल खेलमा हामी फस्यौं भने हामीलाई भावी सन्तानले सराप्ने छन्। त्यसकारण हामी चल खेल नफस्नका निम्ति म आह्वान गर्न चाहन्छु, यो देशका छोटे राजाहरूले यो देश बिगारिसक्नु भएको कुरालाई आत्मसम्मान गर्नु होला, तपाईले मम गर्नु होला। त्यसो हुँदाखेरि मात्र हामीले अधिकार प्राप्त गर्न सक्छौं। होइन भने तपाईले बाल्दै गरेको गेस फेरि यही नेताले जित्ने हो भने फेरि 1800 र 2200 पुग्छ। 2200 पुगेको दिन तपाईले मेरो यो आजको भाषण तपाईले सम्झना गर्नु हुनेछ। त्यसकारणले गर्दाखेरि म तपाईलाई आह्वान गर्न चाहन्छु, हामीले ग्यास किन बढाउँदै छौं भन्दाखेरि भीभीआईपी को तलब बढाउन, प्रधानमन्त्रीको तलब बढाउन, राष्ट्रपतिको तलब बढाउन हामीले गरेछ। त्यसकारणले अब त्यो राष्ट्रपति प्रधानमन्त्रीको तलब खारेज गर्नु पर्दछ, समान ल्याउनु पर्दछ। त्यसकारणले अब नागरिकको अधिकारलाई रक्षा गर्नुपर्छ भनेर अहिले हामीले जुन भनेका छौं, यस विषयमा तपाई सबैजना हाम्रो एजेन्डाका विषयमा, विकास निर्माणको विषयमा तपाई सबैजना अब कम्तीमा पनि आफ्नो पार्टी आफ्नो सिद्धान्त भन्दा एक कदम माथि उठेर एक भोटलाई तपाईले आफ्नो पार्टी सिद्धान्तलाई तपाईले आत्मसात गरेर भए पनि भोट बदल्नका कम्तीमा हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छु भने अनुरोध गर्न चाहन्छु। यो आग्रह गर्न चाहदै यहाँहरु सबैलाई आजको दिनमा यो आजदेखि आज हाम्रो निर्वाचन परिचालन समितिको सम्बर कार्य आज खुला भएको छ। यहाँ दिने आउने, यहाँ बहस गर्ने, यहाँ पैरवी गर्ने र घोषणा पत्रमा के ल्याउने, सुझाव के आउँछन्, यी सुझावहरु दिनका निम्ति पनि म तपाईलाई आग्रह गर्न चाहन्छु। र अहिले 12 बजे हाम्रो विजयपुरमा पनि हाम्रो सम्बर कार्य खुल्ने कार्यक्रम छ। 12 बजे विजयपुरमा पनि जानका निम्ति त्यहाँका साथीहरुले माग गर्नु भएको छ, यहाँ आउनु पर्यो भनेर हामीले उहाँहरुले हिजोदेखि बोलाउनु भएको छ, अघि पनि आउनु भयो, यहाँ नेर बोलाउनलाई समय दिनु पर्यो भन्दै हुनुहुन्छ। धेरैतिरको माग हामीलाई छ, सबैतिरको माग हामीलाई छ, परिवर्तन आयो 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 भन्ने खालको कुरा धेरैतिर छ। त्यसकारणले गर्दाखेरि यो परिवर्तनको निम्ति स्वतः स्फूर्त माग गर्नु भएको छ। जति भ्रम छर्न खोजे पनि त्यो भ्रम अब ओझेल पर्दैछ, सत्य कुरा बाहिर आउँदैछ। त्यसो हुँदाको निम्ति तपाईहरु सबैजनालाई म यो निर्वाचन कार्यालयमा आएर बेला बेला यहाँ बसेर पैरवी गर्न समेत हार्दिकपूर्वक आह्वान गर्न चाहदै र म तपाईहरुको टोल गाउँ छरछिमेकी एउटा छोरा नाति भएमा भएको हुँदा यसमा कुनै मबाट भएको कमी कमजोरी भएमा क्षमा पनि चाहदै यहाँले दिनुभएको सल्लाह सुझावलाई म ग्रहण गर्ने पनि अनुमति चाहदै आज आइदिनु भएकोमा हार्दिकपूर्वक धन्यवाद ज्ञापन गर्न आभार व्यक्त गर्न चाहदै आजको मेरो छोटो भने अन्त्य गर्छु। धन्यवाद। जय जनता, जय परिवर्तन। र आफ्नो सामुरी बनाएर राखिनुको लागि म विष्णु थामजनजीलाई हार्दिक अनुरोध गर्दछु। अहिले धरान शहरका साझा युवा, धरान शहरका साझा उम्मेदवार कुमार कार्की, धराने जनताका साझा छोरा कुमार कार्की र हामी सारा धराने जनताका साझा उम्मेदवार कुमार कार्की र उहाँलाई जिताउने सन्दर्भमा धरानमा जुन आह्वान गरिएको थियो, सुनसरी क्षेत्र नम्बर 1 जुन आह्वान भएको थियो, त्यो आह्वान हामीले नेकपा एमालेलाई पनि गरेका थियौँ, त्यो आह्वान हामीले नेपाली काङ्ग्रेसलाई पनि गरेका थियौँ, त्यो आह्वान हामीले नेकपा माओवादी केन्द्रलाई पनि गरेका थियौँ, तर उहाँहरूले मान्नु भएन। हामी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट धरानको विकास हुन्छ भने, सुनसरी क्षेत्र नम्बर 1 प्रगति हुन्छ भने, सुनसरी क्षेत्र नम्बर 1 तर्फबाट सारा मुलुकको समृद्धि हुन्छ सम्भव छ भने, राष्ट्रिय जनमुक्ति पार्टीले धरानका साझा उम्मेदवार कुमार कार्कीलाई सहयोग गर्छ भनेर निर्णय गर्यौँ र त्यो निर्णय बमोजिम अहिले राष्ट्रिय जनमुक्ति पार्टी कुमार कार्कीको यो यात्रामा, कुमार कार्कीको यो युद्धमा राष्ट्रिय जनमुक्ति पार्टी पनि साथमा छ। म त्यो जानकारी गराउन चाहन्छु। र कुमार कार्की दलहरूको विरुद्धमा होइन, हामीले बुझ्नै पर्ने कुरा चाहिँ कुमार कार्की, खगेन्द्र श्रेष्ठ कुनै पनि दलहरूको विरुद्धमा होइन, तर दलहरूको विकल्पमा चाहिँ हो। काङ्ग्रेसले काम गर्न सकेन, काङ्ग्रेस र कम्युनिस्टहरूले काम गर्न सकेनन्, त्यसको विकल्पमा धरानका जनताले आफ्नो स्वविवेक प्रयोग गरौँ, धरानका जनताले आफ्नो स्वबुद्धि प्रयोग गरौँ र कुमार कार्कीलाई यो पटक आउँदै गरेको मङ्सिर 4 गतेको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 यहाँका जनताले
आफ्नो साझा उम्मेदवारको रूपमा आफ्नो साझा प्रतिनिधिको रूपमा जिताएर अगाडि पठाऊ र जसरी सुकुम्बासीको समस्या छ जसरी गरिबीको समस्या छ जसरी बेरोजगारीको समस्या छ यो समस्यालाई सम्बोधन गर्नका लागि हाम्रो आवाजको रूपमा हाम्रो नेतृत्वको रूपमा कुमार कार्कीलाई संघीय सांसदको रूपमा अगाडि बढाऊ त्यो सन्दर्भमा राष्ट्रिय जनमुक्ति पार्टीले पूर्ण रूपमा सहयोग समर्थन र सहकार्य गरेको छ र यो सन्दर्भमा हामीले प्रत्यक्षतर्फ संघीय सांसदमा कुमार कार्कीलाई चुनाव चिन्ह घण्टा घरमा र समानुपातिकमा राष्ट्रिय जनमुक्ति पार्टीको चुनाव चिन्ह घरमा मतदान गर्दैछौँ र विगत 15-16 वर्ष अगाडिदेखि यो धरान नगर क्षेत्रमा सुकुम्बासीहरूको हकितको लागि निरन्तर सङ्घर्षरत व्यक्ति नेतृत्व गर्ने क्रममा धरान नगरको सुकुम्बासीको नेतृत्व गर्दै जिल्ला आउँदै अहिले केन्द्रको नेतृत्व गर्न पुग्नु भएको छ र हाम्रो हामीले पाउने हक अधिकारहरू हामी आफूले माग्दा पाएनौँ भने खोसेर लिनुपर्छ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै सङ्घीय प्रतिनिधि सभामा आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुभएका श्री कुमार कार्कीज्यूलाई म उठिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा तथा अबिर लगाएर स्वागत सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो बिचमा हाम्रो अग्रज महिला नेत्री हाम्रो सहयोगी रहेको छ म आशाको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी प्रदेश सभा एक कका प्रत्यक्षतर्फका उम्मेदवार महेन्द्र श्रेष्ठजीलाई पनि र अन्य अतिथिज्यूहरूलाई पनि खादा लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु पुगेसम्म र समग्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आह्वान गर्छु कि यसपालि कुमार कार्कीको विजय होइन यसपालि सबै तपाईँहरूकै विजय हो त्यसैले कुमार कार्कीलाई भोट होइन आफूले आफूलाई भोट हालेर विजय गराउनु भएको अनुभव गर्नुहोला र राज्यको पक्षबाट यी सुकुम्बासी तथा भूमिहीनको विषयमा कतै आवाज नउठाउँदाखेरि उहाँ विजय हुनुभयो भने चाहिँ उहाँले केन्द्रमा गएर यी मुद्दाहरूलाई हल गर्नुहुन्छ कि भन्ने सोचले पनि आज हामी सबैजना यहाँ उपस्थित भएको छौँ। त्यसैले यसपालिको मङ्सिर 4 गतेको यो ठुलो महासङ्ग्राम हो, यसमा चाहिँ सबैजनाले चाहिँ कुमार कार्कीज्यूलाई चाहिँ प्रतिनिधि सभामा चुनाव चिन्ह घण्टाघरमा आफ्नो अमूल्य मत दिई र प्रदेश एक क तर्फबाट मङ्सिर 4 गते हुने निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार कुमार कार्कीको चुनाव चिन्ह घण्टा घरमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। भरान, रामधुनी र प्रहा क्षेत्रका जनताको अन्तिम भर मङ्सिर 4 गते मतदान गर्न हामी सबैको साझा चुनाव चिन्ह घण्टा घर।